अब म देखाइदिन्छु। अब यिनीहरूले के खाएको भनेर म देखाइदिन्छु बाबा मामुलाई है। दृष्टि हेर, हाई गर त फेरि। हेलो, वी आर हियर एट द बङ्गलादेश नेसनल म्युजियम। नमस्कार सबैमा। आज हामी बङ्गलादेशको नेसनल म्युजियममा छौँ, ढाका अवस्थित। 6 मे 2018 अर्थात् नेपाली डेट अनुसार 2075 सालको वैशाख 23 गते पर्दछ यो। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, जङ्गल बनाइरहेको छ। त्यहाँ विभिन्न खालको जङ्गली जनावरहरू, स्पेसली बेङ्गाल टाइगरको भयो, अनि त्यसपछि जरायरहरू। यहाँ हाम्रो स्टुडेन्टहरू देख्न सक्नुहुन्छ माउन्ट भ्यूका। यहाँ चाहिँ ICSQC 21st ICSQCमा भाग लिनलाई पुगेका। यहाँ तपाईँहरूले एउटा व्हेल माछाको स्केलेटन देखिरहनु भएको छ, जसलाई 1985 मा मैरिन फिसरिज रिसर्च इन्स्टिच्युटले चाहिँ कलेक्ट गरेको थियो। जुन कि व्हेल माछा यो मृत रूपमा भेटिएको छ, जसको लम्बाइ 44 फिट लामो होइन। यो चाहिँ कक्स बजारदेखि 30 माइल्स टाढाको समुद्रको बिचबाट यो भेटिएको भन्ने कुरा छ। 1988 मा यसलाई चाहिँ मरिन फिसर रिसर्च इन्स्टिच्युटले कसलाई गर्यो, बङ्गलादेश नेसनल म्युजियमलाई चाहिँ ह्यान्डओभर गरेको तपाईँले देख्नु भएको छ है। यसमा थुप्रै चिजहरू यस्ता छन्। हामी अगाडि बढौँ, हेर्दै जाउँ। अब विभिन्न चिजहरू तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ बत्ती बालिएको छ, डाँडा काँडाको चाहिँ पिक्चराइजेसन छ। यहाँ विभिन्न किसिमको वनस्पतिहरू लगायतका चिजहरू देख्नुभयो। थुप्रै यो इन्टरनेसनल कन्भेन्सनमा भाग लिन आउने डेलिगेट्सहरू यहाँ चाहिँ आइरहनु भएको छ। यो हात्ती हेरौँ न त है, हात्ती देखिरहेछ, कस्तो मजाले सजाइरहेछ। अनि यो विभिन्न प्राचीन खालका भाँडाकुँडा, बेम्बोका यो बाँसबाट बनेका दैनिक सामग्रीहरू। यसलाई विभिन्न नाम त मलाई आउँदैन होइन, तर पनि हामीले देख्न सक्छौँ यहाँ यो विभिन्न भाँडाहरू होइन। यो चाहिँ कुनै अब दही राख्ने होला, दुध राख्ने होला होइन, यस्तै खालको त्यो झुन्डाएर राख्ने खालको प्राचीन भाँडाकुँडाहरू हामीले देख्न सक्छौँ। यो माटोको पनि होला, यो चाहिँ तामाको जस्तो पनि देखिन्छ। विभिन्न अन्य टोपीहरू हेर्नुहोस् त, यो भित्ता सजाउने खालका अरू फ्यानहरू पनि छ हेर्नुहोस्। यो निकै कलात्मक प्राचीन खालका सामग्रीहरू यहाँ राखिएको छ। बाजा, शङ्ख लगायत दमादेखि लिएर विभिन्न, अब यो सारङ्गी जस्तो, माथि सारङ्गी जस्तो देखिन्छ त्यो, तर सारङ्गी नै ठ्याक्कै नपुसियाहरू होइन। यो चाहिँ यो सारङ्गी टाइपको हेर्नु त, हाम्रो नेपालमा चाहिँ सारङ्गी भन्छ नि, यसलाई चाहिँ अब त्यस्तै खालको के हो। अब नरसिंह पनि छ है, नरसिंह के हो, सिङ के भन्छ त्यसलाई, नरसिंहै भन्छ होइन। डमरुहरू अब विभिन्न खालका, अब मादल पनि देखियो त्यहाँ। अब जस्तै अब विभिन्न अरू पिक्चर देखियो, यो भाँडाकुँडा है प्राचीन। हामी बुद्धको चाहिँ बुझ्छौँ जस्तै याच, अर्को विभिन्न ढुङ्गाहरू, डिफ्रेन्ट टाइपको ढुङ्गाहरू, अब पानीले भरिपूर्ण होइन। बङ्गालको खाडी लगायत अब समुद्र नजिकमा, समुद्रले छेउको देश, अब विभिन्न खालको उत हुने स्वाभाविकै भयो। हाम्रो नेपालमा भए पो यस्तो खालका चाहिँ अब समुद्र नभएको होइन, त्यहाँ यस्ता ढुङ्गा लगायत पानी जहाज हुने कुरै भएन। याचका ढुङ्गाको मोडलहरू यहाँ राखिएको छ, पुरानो पौराणिक खालका हुनुपर्छ सायद। यसमा अब आज हामीले सबै कुराहरू यसमा दिएको इन्स्ट्रक्सनहरू पढ्दै जाने हो भने त अलि रमाइलो हुन्थ्यो, तर समय छैन हामीसँग। हामीलाई अलि छिटो कुदाइरहेका छौँ, सो द्याट हामी अलि अगाडि बढ्नुपर्ने छ। यो बाजा हेर्नु त टुङ्ना जस्तो, ओहो एरो बाँड पनि रहेछ है। अब माछा मार्ने सामग्रीहरू के हो यो, पौराणिक लुगा कपडाहरू, आहा गजब। यो ल हेर्नुहोस्, यसलाई चाहिँ ड्रम भन्ने हो कि मादल भन्ने हो कि के भन्ने हो है, नाम त आउँदैन। नगरा भन्छ, ड्रम भनेर भनिरहेको छ होइन। नाल हो कि के हो, यसलाई नाल भन्छ। बाँसुरी पनि रहेछ, विभिन्न खालको मुरलीहरू, बाँसुरीहरू होइन। यहाँ चाहिँ अलिकति देखियो, अब अलिक पढ्न अलिक गाह्रो भइरहेको छ यहाँ।
एनिवे टल्केर क्या अब तपाईँ हेर्न सक्नुहुन्छ, बिस्तारै हेर्न सक्नुहुन्छ पज गरेर भए पनि। विभिन्न नामहरू नगरा भन्दो रहेछ होइन। नगरा भनेको यो दमा भयो, दमालाई नगरा भन्ने होइन। ल यहाँ यो चाहिँ हामी क्याम्पो भन्छौँ हामी, यसलाई के क्याम्पै त होइन होइन। यो जीवनशैली हेर्न त यो पानी पिएको हो कि के हो यो चाहिँ, हेर्दाखेरि तमाखु खा जस्तो देखिन्छ तर पानी पिए जस्तो देखिन्छ। यहाँ चाहिँ अगाडि पानीको लागि नै होला, सुराई भनौँ न, सुराई। अब अर्को यहाँ चाहिँ जीवनशैली विभिन्न, ल धान सुकाउँदैछ कोही, यहाँ मजाले बसेर पानी खाँदैछ या अथवा के खाँदैछ होइन। धान यो चाहिँ केलाउँदैछन्, यो जीवनशैली क्या यो। पछाडिपट्टि देख्न सक्नुहुन्छ झुप्रोहरू होइन, त्यति बेलाको घरहरू होला, पौराणिक टाइपको घरहरू। अब यसमा विवरण त यहाँ देखिएको छ यो, तर अब अहिले पढ्ने खालको हामीले पज गरेर बिस्तारै हेर्न सक्छौँ यसलाई है। अब अहिले मैले यहाँ भनिराख्न समय छैन। यो त हतियार, खरेलो हतियारहरू, औजार भनौँ त्यसलाई। अब लुगाफाटो देखियो यहाँ। अब अघि क्याम्प तपाईँलाई देखियो, चर्खा पनि छ हेर्नुहोस्, चर्खा छ यो। यतापट्टि अर्को खालको, यसलाई चर्खा नै भनौँ। यो धागो चाहिँ बेरेर, चर्खा त होइन त्यसलाई के भन्छ, हाम्रो नेवारी भाषामा फेलु भन्छ। ऊ त्यो अब तान पनि रहेछ है, यसरी कपडा बुन्ने देखियो। पहाडका मोडलहरू छन्, छेउछाउको पहाड सँगसँगै नदीहरूको माटोको भाँडा विभिन्न खालका। हेर्नु त बनावट अलिक फरक छ है, घैँटो जस्तो। अब तर नेपालमा अलिक फरक बनावट छ। यो अगाडिको घैँटो त उस्तै देखिन्छ, अरू थोरै फरक छ। यो जीवनशैली ठाउँअनुसार फरक हुन्छ पक्कै पनि, अनि त्यो अनुसार नै बनावट नै रहने पक्कै पनि हो। हामी हेरिरहेका छौँ माटाका भाँडाहरू, पौराणिक टाइपको माटाको भाँडाहरू, विभिन्न खालको। यो नपोलिएका काँचो माटोको भाँडा। ऊ जमुना मिस आउनुभयो, ल जमुना मिस, राम्रो माला मिस माला है। ल अब माटोको भाँडाहरू हेरौँ। यो सुराई होला होइन, हामी गाग्रो जस्तो भनौँ न। यतापट्टि अरू पनि छन् माटोका भाँडाहरू, हेर्दै जाउँ। अब यो म्युजियममा यो बुद्ध होइन, यसलाई चाहिँ हाम्रो पौराणिक यो 10औँ 11औँ शताब्दीका मूर्तिहरू हुन्। अब पक्कै पनि त्यहाँ चाहिँ बुद्ध धर्म होइन, हिन्दू धर्मले निकै भएको हो। पछि मात्रै यो चाहिँ मुस्लिम कन्ट्रिजको रूपमा चाहिँ गरिएको, मुस्लिमहरू बढी भएर त्यहाँ। अब यहाँ सक्यो भने 10औँ सेन्चुरी भनेर लेखाएको छ है, 102 सेन्टिमिटर। यो 10औँ 11औँ शताब्दीका बुद्धका मूर्तिहरू। अनि त्यसपछि अन्य मूर्तिहरू त यो ताराको मूर्ति पनि देख्न सक्नुभयो। यो सभ्यता पहिला हिन्दू हुँदै बौद्धिस्ट हुँदै होइन, अब त्यहाँ चाहिँ मुस्लिम बाहुल्यता, मुस्लिमहरूले चाहिँ कब्जा गरिसके पछाडि मुस्लिम बाहुल्यता भएर पछि चाहिँ अब मुस्लिम कन्ट्रीको रूपमा छ अहिले। बङ्गाल भाषा त बङ्गाली भाषा नै हो होइन। पहिला सिँगै इन्डिया हुँदाखेरि पाकिस्तान टुक्रियो, पाकिस्तान चाहिँ पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान भयो। पछि उर्दू भाषा बोल्नेहरूलाई चाहिँ एउटा चाहिँ पाकिस्तानको रूपमा रह्यो भने त्यसपछि त्यो पूर्वी पाकिस्तान बङ्गाली भाषा बोल्नेहरू चाहिँ 1972मा जस्तो लाग्छ मलाई, इफ आई एम नट रङ, त्यति बेला मात्रै फेरि बङ्गलादेश देश छुटिएको हो। र हामीले हेरिरहेका छौँ यो चाहिँ बसाहरूलाई हेर्नुहोस् है, बसा र सबै यो हिन्दू र बुद्धिस्टसँग रिलेटेड मूर्तिहरू। अब यहाँ यो नरसिंह के भन्छ त्यसलाई होइन, यसलाई नरसिंह हिरण्यकशिपु वध गरेको नारायण देखियो, नारायणको मूर्ति। यो चाहिँ उसको नरसिंहको होइन। त्यसपछि नारायणकै मूर्ति देखियो यहाँ पनि फेरि। यो चाहिँ थुप्रै कतिौँ शताब्दीको त हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्छौँ 12औँ शताब्दीको मूर्ति रहेछ यो। अब यतापट्टि थुप्रै जे होस् यो हिन्दू चाहिँ सभ्यताका मूर्तिहरू टन्नै यहाँ देख्न पाइन्छ। भन्नुको मतलब महादेवको लिङ्ग पनि देखियो होइन, शिवलिङ्ग देखियो यहाँ।
थुप्रै यस्ता मूर्तिहरू देख्न सकिन्छ यहाँ अहिले अब विभिन्न पिक्चर आर्टहरू हैन एन्सेन्ट आर्टहरू पनि देखियो थ्याङ्क यू भेरी मच यो सबै व्यवस्थापनको लागि म देखाइदिन्छु अब यिनीहरूले के खाएको भनेर म देखाइदिन्छु बाबा मामुलाई है दृष्टि हेर हाई गर त फेरि हेलो वी आर हियर एट द बङ्गलादेश नेसनल म्युजियम है बङ्गलादेश नेसनल म्युजियम यहाँ बाहिर चाहिँ नारा जुलुस भइरहेछ यहाँ त स्टाइल रहेछ नेपालको र त्यहाँ त यस्तै रहेछ राजनैतिक पार्टीहरू हामी फोटो खिच्नको लागि यहाँ आएका छौँ